मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभिन्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। कोरोना निको हुनेको संख्या लगातार बढ्दो। एकै दिन 7,219 जना निको भए। 5,316 जनामा संक्रमण। 101 को मृत्यु। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जेठ 31 गतेसम्म थपियो। खाद्यान्न र पुस्तक पसल बिहान 9 बजेसम्म खोल्न पाइने। ढुवानी गर्न राति खुला। बालुवा ढुङ्गा निकासी गर्ने सरकारको योजनाको चौतर्फी विरोध। अर्थ मन्त्रालय भन्छ चुरेको दोहन हुन नदिन प्रतिबद्ध छौं। एकता भएको 13 महिनामै जसपा विभाजनको संघारमा। दुवै अध्यक्षले गरेको कारबाहीलाई निर्वाचन आयोगले दिएन मान्यता। नारायण हिटी दरबार हत्याकाण्ड भएको 20 वर्ष पुरा। घटना अझै रहस्य र शंकाको घेरामा। चिनिया खोप सिनोभ्याकलाई पनि WHO ले दियो आपतकालीन प्रयोगको अनुमति। अस्पताल भर्ना हुने दरलाई 100% रोक्ने। र विश्वकप छनौट अन्तर्गत नेपाल र चाइनिज ताइपे बीचको खेल भोलि। कुवेतमा नेपाली समय अनुसार राति 9:45 मा खेल सुरु हुने। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा देशभर 5,316 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR र एन्टिजेन विधिबाट 13,805 जनाको कोरोना RT-PCR परीक्षण गरिएको थियो। 3,073 जनाको एन्टिजेन विधिबाट गरिएको छ। त्यस्तै 24 घण्टामा संक्रमणबाट मुक्त हुनेको संख्या 7,219 रहेको छ। निको हुने दर 80.8% रहेको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। त्यस्तै काठमाडौँ उपत्यकाभित्र थप 1,456 जनामा कोरोना पुष्टि भएको हो। काठमाडौँ जिल्लामा 969 जना, ललितपुरमा 306 जना र भक्तपुरमा 181 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमण भएका 101 जनाको मृत्यु भएको प्रवक्ता पौडेलले जानकारी दिएका छन्। अहिले देशभर कोभिड संक्रमितको सक्रिय संख्या 1,01,993 रहेको छ। काठमाडौँ उपत्यकाभित्र 10 दिनको लागि निषेधाज्ञा थप गरिएको छ। आज उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले जेठ 31 गतेसम्म निषेधाज्ञा जारी राख्ने निर्णय गरेको हो। पछिल्लो पटक 7 दिनका लागि थप भएको निषेधाज्ञा बिहिबार रातिबाट सकिँदैछ। यसपटक थप गरिएको निषेधाज्ञामा खाद्यान्न पसल, डिपार्टमेन्टल स्टोर र पुस्तक पसल बिहान 9 बजेसम्म सञ्चालन गर्न दिइनेछ। हामीले अहिले सहजीकरण गरेर यो चाहिँ अब बिहान 9 बजेसम्म, हरेक दिन बिहान 9 बजेसम्म चाहिँ अब खाद्यान्न, दुध, दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु बिक्री वितरण गर्न दिने भनेको छ बिहान 9 बजेसम्म। त्यसै गरी डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्षलाई पनि 9 बजेसम्म खोल्न दिने भनेर निर्णय भएको छ। यसैगरी निर्माण क्षेत्रलाई पुनः गतिशील बनाउन रात्रिकालीन समयमा सामान ढुवानी गर्न पनि दिने भएको छ। त्यस्तै निर्माण क्षेत्रमा संलग्न कामदारलाई कार्यक्षेत्रमै मापदण्ड पूरा गरेर बस्न र काम गराउन सकिने व्यवस्था गरिएको छ।
सरकारले बजेट भाषण मार्फत व्यापार घाटा न्यूनीकरण गर्न भन्दै खानीजन्य ढुङ्गा गिट्टी बालुवा निकासी गर्न घोषणा गरेपछि चुरे जोगाउने अभियानमा लागेका वातावरणविद र अभियन्ताहरू चिन्तित भएका छन्। सरकारको यो कदमले चुरे दोहन हुने चिन्ता उनीहरूमा छ। विगतमा ढुङ्गा गिट्टी बालुवा भारत निकासी खुलेको समयमा भयावह अवस्थाका भुक्तभोगीहरूलाई सरकारको निर्णयले चिन्तित बनाएको छ। सरकारको यो घोषणाको सर्वत्र विरोध सुरु भएको छ। सरकारले बजेट मार्फत नेपालबाट ढुङ्गा गिटी बालुवा लगायतका निर्माण सामग्री निर्यात गरी व्यापार घाटा न्यूनीकरण गर्ने घोषणा गर्यो। सरकारको यो घोषणासँगै 7 वर्षदेखि रोकिएको निर्माणका सामग्री निकासी पैठारी खुल्ला भएको छ। यसले चुरे दोहनलाई पनि खुल्ला गरेको भन्दै सरकारवालाले विरोध जनाएका छन्। पूर्वी इलामदेखि पश्चिम कञ्चनपुरसम्म नेपालको कुल क्षेत्रफलको 13.6% चुरे क्षेत्रले ओगटेको छ। सरकारको यो घोषणासँगै सरकारवालाले हजारौं क्रसर उद्योग स्थापना भएर चुरे विनाश हुने भन्दै चिन्ता व्यक्त गरेका छन्। यदि खुला गर्ने हो भने निकासीलाई खुला गर्ने हो भने हजारौं क्रसर उद्योग पहिलादेखि नै यो क्षेत्रमा कार्यरत छँदै थियो। अब हजार मात्रामा बढी मात्रामा झन् थपिन्छ क्रसर उद्योगहरू र जथाभावी दुरुपयोग हुन्छ गिट्टीको बालुवाको र समष्टिगत रूपमा चुरे क्षेत्रको। र त्यसैले यसलाई अलिकति सच्याउनु पर्ने आवश्यकता म अनुभव गरिरहेको छु। चुरे नेपालको सबैभन्दा संवेदनशील क्षेत्र रहेको छ। यो मेचीदेखि महाकालीसम्म फैलिएको छ। चुरे क्षेत्र वर्षौंदेखि दोहनको शिकार भएको कारणले अहिले पनि तराईमा मरुभूमीकरण हुने अवस्था सुरु भएको छ। नेपालको जम्मा जंगलको 73% चुरे क्षेत्रले ओगटेको हुँदा उत्खनन हुनुले वातावरणमा ह्रास आउन सक्ने सम्भावना देखिएको छ। चुरे संरक्षणको लागि भन्दै सरकारले विगतका वर्षमा अर्बौं रकम खर्च गरेको छ। सरकारले संसद नभएको बेला जस्केलाबाट बजेट ल्याएर गिटी बालुवा जस्ता निर्माण सामग्रीको निकासी पैठारी खुल्ला गर्नु नीतिगत भ्रष्टाचार भएको राजनीतिक दलहरूको भनाइरहेको छ। संसद नभएको बेला असंवैधानिक सरकारले अवैधानिक तरिकाले जस्केलाबाट ल्याएको बजेटमा नेपालको ढुङ्गा गिटी बालुवा निकासी गरेर व्यापार घाटा न्यूनीकरण गर्ने कार्यक्रम घुसाएर उसले आफ्नो असली अनुहार र घटिया सोच उजागर गरेको छ। वातावरण र चुरे संरक्षणमा सरकार कति असंवेदनशील छ भन्ने यसले प्रश्न बनाएको छ। यो नीतिगत भ्रष्टाचार हो। आफ्नो यारलाई पोष्न सरकार कुन हदसम्म गिर्छ भन्ने कुरा पुनः छर्लङ्ग भयो। बजेट वक्तव्यबाट व्यापार घाटा न्यूनीकरण गर्न सरकारले खानीजन्य ढुङ्गा गिटी बालुवा निर्यात गर्ने गरी योजना अघि सारेपछि चौतर्फी विरोध र आलोचना भइरहेको छ। चौतर्फी आलोचना र विरोधपछि अर्थ मन्त्रालयले चुरे क्षेत्रको संरक्षण र सम्वर्धन गर्नको लागि प्रतिबद्ध रहेको जनाएको छ। मन्त्रालयले विज्ञप्तिबाट सम्बन्धित सरकारी निकाय वातावरणविद विषयविज्ञ र सरोकारवालासँग छलफल गरी प्राप्त हुने सल्लाह र सुझावको आधारमा कार्यविधि बनाउन सरकार पूर्ण प्रतिबद्ध रहेको जनाएको छ। एबी न्यूज खबरको लागि शीतल रिजालको रिपोर्ट। सरकारले ढुङ्गा बालुवा भारतमा बेच्ने निर्णय गरेर चुरे क्षेत्र विनाश गर्न लागेको भन्दै आलोचना भइरहेका बेला लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले त्यसको प्रतिवाद गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा मुख्यमन्त्री पोखरेलले बजेटमा उल्लेख कार्यक्रममा तराईका नदी खोलाको ढुङ्गा बालुवा वा चुरे उत्खनन गरी निकासी अनुमति नभएको दावी गरेका छन्। अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गरेको बजेटको 179 नम्बर बुदामा वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा गिट्टी बालुवा निकासी गरेर व्यापार घाटा न्यूनीकरण गरिने उल्लेख छ। मुख्यमन्त्री पोखरेलले यस क्षेत्रबाट प्राप्त हुने निर्माण सामग्रीको नेपालमा नै अभाव भएको भन्दै सरकारले अघि सार्न खोजेको वातावरणीय अध्ययन गरी ढुङ्गे पहाडलाई खानी क्षेत्रका रूपमा छुट्याई निकासी गर्न अनुमति दिने भनी बचाउ गरेका छन्। मुख्यमन्त्री पोखरेलले खानी परिचालन गर्दा
सडक यातायातमा समेत असर पर्न नदिने गरी रोपवेको प्रयोग गर्ने नीति सरकारले अघि सारेको भनेका छन्। यसबाट चुरेमा हुने अवैध उत्खनन समेत रोकिन गई तराईको खेतीयोग्य जमिनको सुरक्षा हुने र नेपालको व्यापार घाटा कम गर्न मद्दत पुग्ने उनको दाबी छ। संघीय संसदको चौथो शक्तिको रूपमा उदाएको जनता समाजवादी पार्टी जसपाको एकताले पूर्णता नपाउँदै 13 महिनामै 2 चिरामा विभाजित भएर नेताहरूले पार्टी विवाद निर्वाचन आयोगको ढोकामा पुर्याएका छन्। प्रधानमन्त्री केपी ओलीले 2077 वैशाख 8मा दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि वैशाख 10 गते रातारात 2 पार्टी मिलेर बनेको जसपा अहिले ओलीलाई सहयोग गर्ने कि नगर्ने भन्नेमा विभाजित छ। जसपाका 2 पक्षका नेता एकले अर्कोलाई पार्टीबाट हटाएको पत्र निर्वाचन आयोगमा पुर्याएका थिए, तर आयोगले भने दुवै पक्षको पत्रलाई अस्वीकार गरेको छ। जनता समाजवादी पार्टी केन्द्रमा एकता भए पनि प्रदेश, जिल्ला र स्थानीय तहको संगठनको एकताले पूर्णता नपाउँदै जसपा विभाजनमा पुगेको छ। तत्कालीन नेकपा अप्ठ्यारोमा परेपछि प्रधानमन्त्री केपी ओलीले मधेस केन्द्रित दललाई फुटाएर सत्ता जोगाउने रणनीतिका साथ 2077 वैशाख 8 गतेमा दल विभाजन सम्बन्धी अध्यादेश ल्याए। त्यो लगतै वैशाख 10 गते रातारात राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीका बीचमा एकीकरण भएर जनता समाजवादी पार्टी बनेको थियो। ओलीकै कारण जन्मेको जसपा कालान्तरमा उनलाई नै समर्थन गर्ने वा नगर्ने विषयलाई लिएर विभाजनको ढोकामा पुगेको छ। जसपामा झगडाको बिउ भने ओलीले पहिलो पटक गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि रोपिएको हो। त्यति बेला महन्त ठाकुर राजेन्द्र महतो पक्षले ओलीको कदमलाई भित्री रूपमा सहयोग गरे पनि बाहिरी रूपमा ताजा जनादेशमा जानुपर्ने तर्क गर्दै आएका थिए। पार्टीमा बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष बहुमतमा भएकाले महन्त राजेन्द्र पक्ष ओलीको कदमलाई विरोध जनाए जस्तो गर्न बाध्य भएका थिए। जसपामा दुवै पक्षले एकले अर्कोलाई कारबाही र निष्कासन गरेको पत्र निर्वाचन आयोगमा बुझाएपछि जसपा विवाद पार्टी कमिटीबाट आयोगमा पुगेको छ। निर्वाचन आयोगले कस्तो फैसला दिन्छ त्यस्तै अनुरूप नेताहरूले पार्टीमा रणनीति बनाएर अगाडि बढ्ने तयारी गरेका छन्। जसपामा 52 सदस्य कार्यकारिणी समिति मध्ये बाबुराम उपेन्द्र पक्षमा 29 जना छन्, जसमध्ये दान बहादुर विश्वकर्मा बीच धारमै भएकाले महन्त राजेन्द्रको पक्षमा 21 जना मात्रै छन्। पार्टीमा बाबुराम उपेन्द्र पक्ष बहुमतमा भएकाले महन्त राजेन्द्र पक्षका नेताहरूलाई सजिलै कारबाही गर्न सक्ने अवस्था छ। हुन त जसपा एकीकृत भए पनि विचार र दृष्टिकोणले सुरुदेखि नै विभाजित अवस्थामा थियो। जसपाको प्रमुख घटक तत्कालीन समाजवादी पार्टीमा माओवादी र एमाले पृष्ठभूमिका नेताहरू धेरै थिए। उनीहरूको विचार र दृष्टिकोण पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षसँग मिल्ने भएकाले दीर्घकालीन रूपमा उनीहरूसँगै मोर्चाबन्दी वा एकतासम्म पुग्न सकिनेमा आशावादी छन्। उता राजपामा मूलत कांग्रेस पृष्ठभूमि र गजेन्द्र नारायण सिंहले नेतृत्व गरेको सद्भावना पृष्ठभूमिका नेताहरू सक्रिय छन्। सुरुदेखि नै विचारमा समस्या आउन थालेपछि एउटै पार्टीमा लामो समय भएको निष्कर्षमा नेताहरू पुगेका छन्। नेपालमा जनताले राजालाई भगवान र राज संस्थालाई देशको अभिभावक मान्थे। तर 2058 साल जेठ 19 गते राति नारायणहिटी दरबारमा भएको कहाली लाग्दो हत्याकाण्डले जनताको प्यारो राजा रानीको मात्र हत्या भएन, सिङ्गो राज संस्थाकै हत्या भयो। किनकि त्यसपछिका राजा वीरेन्द्र जस्तो जनताको मनमा बस्न सफल भएनन्। रहस्यमय दरबार हत्याकाण्ड सम्झिँदा आज पनि जनताको आँखा रसाउँछ। 2058 जेठ 20 गते बिहान
नेपालको इतिहासमै सबैभन्दा कालो बिहान थियो त्यो। आम जनता स्तब्ध थिए। सबैहरुको शरणमा छ प्रभु, एउटा यस्तो बिहान थियो त्यो जसले प्रत्येक नेपालीको मनमा हजारौं प्रश्नहरू उब्जाइरहेको थियो। शंका, उपशंका, रहस्य, अनिश्चितता भए कालो मौनताको बिहान थियो त्यो। जनताहरू कपाल खौरेर शोक व्यक्त गरिरहेका थिए। चोक चोक, गल्ली गल्ली स्तब्ध बनिरहेको थियो, किनकि दरबारबाट इतिहासकै सबैभन्दा दुःखद खबर आएको थियो। समय थियो त्यो जतिखेर जनताहरू राजालाई भगवान मान्थे र राजतन्त्रलाई देशकै अभिभावक। जनताको मनमा भगवान र अभिभावकको मृत्यु भएको थियो त्यो बिहान। 2058 ज्येष्ठ 19 गते साँझ नारायण हिटी दरबारको त्रिभुवन सदनमा राज परिवार जम्मा हुने क्रम जारी थियो। सधैँ जसो मन्द मुस्कानमा राजा वीरेन्द्र परिवारका सदस्यहरूलाई स्वागत गरिरहेका थिए। जेठ 19 राति 9:15 बजे त्रिभुवन सदनबाट अत्याधुनिक राइफल्स चलेको आवाज आउँछ। जेठ त्रिभुवन सदन भित्रको भिआइपी हलमा भइरहेको थियो त्यो नेपाली इतिहासकै सबैभन्दा खतरनाक रक्तपात थियो। अवस्थाको क्रूरतामा मैले राजा वीरेन्द्रले आफ्नो हात उठाई धेरै भइसक्यो भन्दै इशारा गरेको देखे। तर त्यसपछि उनीमाथि अझ धेरै गोली प्रहार भइरह्यो। त्रिभुवन सदनमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति लगायत राज परिवारका 12 जनाको रक्ताम्य मृत शरीर ढलिरहेको थियो। 2 दिनपछि युवराज दिपेन्द्रलाई पनि मृत घोषित गरियो र दरबार हत्याकाण्डमा मृत्यु हुनेको संख्या 13 पुग्यो। केही दिनपछि तत्कालीन प्रतिनिधि सभाका सभामुख तारानाथ राणा भाटले पत्रकार सम्मेलनमा दरबार हत्याकाण्डको विवरण प्रस्तुत गरे र भने युवराज दिपेन्द्रले नै हत्या गरेका हुन्। तर जनताले अझै पनि पुनः विश्वास गर्न सकेका छैनन् जे विवरण प्रस्तुत गरियो त्यसको। यो हत्याकाण्ड रहस्यमय छ। जनताको मनमा अझै पनि हजारौं प्रश्नहरू छन्। 2058 ज्येष्ठ 19 गते राति 9:15 को दरबार हत्याकाण्डको बारेमा। अब बाँकी खबर।
लुम्बिनी प्रदेश सभाका विपक्षी दलहरूले मुख्यमन्त्री शंकर पोखरेललाई बहुमत देखाउन चुनौती दिएका छन्। बुधबार सुरु भएको प्रदेश सभाको 8औं अधिवेशनको पहिलो बैठकमा नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका सांसदले मुख्यमन्त्री अल्पमतमा रहेको भन्दै बहुमत देखाउन वा राजीनामा दिन आग्रह गरेका छन् र यो विषयमा विस्तृतमा जानकारी गराउन हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दामोदर, आज बसेको प्रदेश सभाको बैठकमा के भए समग्र रूपमा जानकारी गराउनुस् न। पर्व आज लुम्बिनी प्रदेशको 8औं अधिवेशनको पहिलो बैठक 1 बजे सुरु भयो भने बैठक सुरु भइसकेपछि विपक्षी दलका सांसदहरूले आफ्ना भनाइहरू राख्नुभयो। खास गरेर नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, त्यस्तै जनमोर्चा लगायत विभिन्न पार्टीहरूले चाहिँ पार्टीका सांसदहरूले कुराहरू राख्नुभयो। उहाँहरूले खास गरेर उहाँहरूको कुराहरूको निचोड के थियो भने विपक्षीहरूले कि त बहुमत देखाउनु पर्यो नत्र चाहिँ राजीनामा दिनु पर्यो भन्ने उहाँहरूको चाहिँ भनाइ थियो। खास गरेर मुख्यमन्त्री शंकर पोखरेल अहिले अल्पमतमा पर्नु भएको छ, किनभने अस्ति राष्ट्रिय सभाको दाङमा भएको निर्वाचनमा उहाँ अल्पमतमा परिसकेको हुनाले उहाँले कि त अब बहुमत देखाउनु पर्यो सदनभित्र, होइन भने राजीनामा दिनु पर्यो, बाटो मार्ग प्रशस्त गर्नु पर्यो भनेर भनेको भनाइ चाहिँ पाइन्थ्यो। पर्व दामोदर, बैठकमा सांसदहरूले राजीनामाको माग गर्दा मुख्यमन्त्री पोखरेल भने उपस्थित भएनन् भन्ने खबर छ र पटक पटक सरकारबाट भाग्नुले सरकार बहुमतमा छैन भन्ने पुष्टि भएको पनि सांसदहरूले त्यहाँ कुरा उठाएको बुझिएको छ। किन उपस्थित नभएको खासमा के छ यो विषयमा चाहिँ जानकारी गराउनुस् न। खास गरेर योभन्दा अगाडि गएको वैशाख 19 गते पनि विशेष अधिवेशन माग गरिराखेका थिए विपक्षीय दलहरूले। 42 जना सांसद सहितको चाहिँ निवेदन दिएका थिए। उनीहरूले प्रदेश प्रमुखमा पनि दिएका थिए र सचिवालयमा पनि उनीहरूले बुझाएका थिए र त्यसपछि उहाँ पटक पटक भाग्न खोजिरहेको अवस्था पनि हो। र अस्ति दाङमा भएको जब राष्ट्रिय सभाको निर्वाचन भयो त्यति बेला विपक्ष सत्ता पक्षलाई 40 मात्रै मत पर्यो भने विपक्षमा 42 मत पर्यो र 1 मत बदर भएको थियो। त्यो बदर भएको मत पनि विपक्षी दलतिरै थियो। यसले गर्दाखेरि उनीहरू अहिले कानुनी रूपमा पनि अब हामी 43 चाहिँ मत हामीसँग छ, अहिले रहेको 83 चाहिँ सांसद मध्ये 43 मत हामीसँग छ भनेर उनीहरूले दाबी गरिरहेको अवस्था छ। र मुख्यमन्त्री शंकर पोखरेलको राजीनामा नआउँदासम्म अथवा सदनमा चाहिँ नि अब सदनमा आफूहरूले चाहिँ नि उपस्थित भएर अब चाहिँ हामीले जबसम्म बहुमत देखाउन सक्नुहुन्न तबसम्म हामीले यो सदन अब चल्न दिन्नौँ भन्ने एउटा रणनीति बनाएर उहाँहरू चाहिँ विपक्षी दल अगाडि बढेको छ। र मैले केही बेर अगाडि पनि फेरि नेपाली कांग्रेसका चाहिँ प्रमुख सचेतक फखरुद्दिन खानसँग सोधेका थिएँ। उहाँको अब हाम्रो एउटै मात्र रणनीति छ कि त बहुमत देखाउनु पर्यो सदनमा, होइन भने सधैँ यसरी भागेर हुँदैन। भोलि बजेटको कुरा छ र यो अल्पमतको सरकारले चाहिँ बजेट ल्याउन चाहिँ पाउँदैन कि उहाँले राजीनामा दिनु पर्यो कि चाहिँ बहुमत सदनमै पेश गर्नु पर्यो भनेर हामी चाहिँ कुरा उठाइराखेका छौँ भनेर भन्नुभयो। यही क्रममा सत्ता पक्षका चाहिँ सांसद लीला गिरीले बोल्नुभएको थियो र सांसदहरूका केही कुराहरूको जवाफ उहाँले दिँदै यो चाहिँ बहुमतको अल्पमतको सरकार नभएको भनेर बताउनुभयो। धेरै कुरा चाहिँ गर्न चाहनु भएन र पर्सि फेरि 21 गते चाहिँ बैठक राखिएको छ। अब त्यसमा के हुन्छ हेरौँ। पर्व दामोदर, यहाँले भने चाहिँ अर्को बैठक जेठ 21 गतेका लागि राखिएको छ र यो राजनीतिक उतार चढावले गर्दा अब के हुन्छ भन्ने यकिन भइसकेको छैन। तर सत्ता पक्ष र प्रतिपक्षले यो विषयलाई लिएर चाहिँ के बताएका छन्, अब कसरी अगाडि बढ्छ बैठक? अब खास गरेर प्रतिपक्षको कुरा मैले योभन्दा अगाडि पनि भने उनीहरूको एउटै माग छ, हामी बहुमतमा छौँ, बहुमत कि उहाँहरूले बहुमत देखाउनु पर्यो सरकार पक्षले कि चाहिँ राजीनामा दिनु पर्यो। नै भने हामीले यो दुईटा कुरामा एउटा पनि नहुने भने हामी मान्दैनौँ। तर हामी सदन अहिले बहिष्कार गर्दैनौँ, हामी सदनमै लड्छौँ भनेर भनेको अवस्था छ भने अब सत्ता पक्ष कसरी जान्छ त्यसको केही रणनीतिहरू बाहिर आइसकेको चाहिँ छैन पर्व अहिलेसम्म। धन्यवाद दामोदर। पछिल्लो अध्यावधिका लागि यहाँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल र हामीलाई आज बसेको लुम्बिनी प्रदेशको बैठकको विषयमा विस्तृतमा जानकारी गराउनु हुँदै। अब बाँकी खबर।
दुई दिन ओह्रालो लागेको शेयर बजारमा आज फेरि नेप्से परिसूचक भारी अङ्कले वृद्धि भएको छ। सोमबार र मंगलबार दुई दिनमा 56.64 अङ्कले घटेको नेप्से परिसूचक आज एकै दिन 55.76 अङ्कले बढेर 2827.13 बिन्दुमा पुगेको छ। मंगलबारको तुलनामा कारोबार रकम पनि बढेर 11 अर्ब रुपैयाँ भन्दा माथि भएको छ। आज 219 कम्पनीको 2,26,13,029 किता शेयर 11 अर्ब 34 करोड 18,15,356 रुपैयाँमा खरिद बिक्री भएको छ। कारोबारमा आएको 13 वटा उपसमूहको सूचकहरूमध्ये 12 उपसमूहको सूचक बढेको छ भने म्युचुअल फन्ड उपसमूहको सूचक मात्र नकारात्मक देखिएको छ। सबैभन्दा बढी फाइनान्स उपसमूहको सूचक 7.91% बढेको छ। 14 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्, जसमा राष्ट्रिय बीमा कम्पनी र सानिमा माई हाइड्रोपावरको शेयर मूल्य सबैभन्दा धेरै 10% बढेको छ। सबैभन्दा बढी पुनर्बीमा कम्पनीको 1 अर्ब 37 करोड 87 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। सरकारले मल अभाव हुन नदिने बताइरहँदा धादिङको बेनीघाट रोराङ गाउँपालिकाका किसानले युरिया मलको अभाव झेलिरहेका छन्। युरिया मल नहुँदा मकै तथा चैते धानमा मल छर्न नपाएर किसान चिन्तित भएका छन्। विगतका वर्षहरूमा झैं यो वर्ष पनि युरिया मल समयमै नपाउँदा धादिङ बेनीघाट रोराङका किसान समस्यामा परेका छन्। गाउँमा पर्याप्त मल नपाउँदा दिनभरि लाइनमा बसेर 25 किलो मल लान बाध्य भएका छन्। 1 महिनादेखि युरिया मलको अभाव हुँदा किसानले मकै तथा चैते धान बालीमा चाहिने मात्रामा मल छर्न नपाएको बेनीघाट रोराङका किसान बताउँछन्। जुन बेला मल आवश्यकता बढी भयो त्यतिखेर चाहिँ अहिले सालमा चाहिँ हैन पोहोर पनि यस्तै भिड भएको थियो, आज पनि यस्तै भिड भएको थियो। म चाहिँ त्यो भिडवाले गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ जान अलि डराइ। अब पछि भिड सामान्य हुँदाखेरि चाहिँ तपाईँ चाहिँ ल्याउँछु भन्दै पनि मल चाहिँ नपाएको स्थिति छ। यति त सहकारी अनुसार समस्याले गर्दाखेरि मैले 25 किलो मात्रै पाएँ। पछि आउँदामा कति पाउँछ त्यो अनुसार लिने। अनि बोल अब यतिले पुग्छ तपाईँलाई? मलाई अहिले त दिल त पुग्दैन। समयमा मल हाल्न नपाएपछि धान बाली बिग्रिएको र यस वर्ष उत्पादन घट्ने भएको भन्दै किसान चिन्तित छन्। बढ्दो कोरोना महामारीको कुनै प्रवाह नगरी किसानहरू 25 किलो मलको लागि बिहानदेखि जोखिम मोल्दै लाइनमा बस्न बाध्य छन्। यसरी दिनभर लाइनमा बस्दा पनि चाहिने जति मल पाउन नसक्दा किसानहरू निराश बन्ने गरेका छन्। तरकारीमा त्यो मकैहरूमा अन्न हाल्न पर्ने धानमा जम्मा मैले चाहिँ पाएको यहाँ 25 किलो सरकारीको समस्याको कारणले यति मल अब कतिमा लगाएर हाल्ने, अब उत्पादन अन्नहरू घट्ने भयो। पनि हामीले मकैमा मल हाल्न पाएनौँ। सरकारले हामीलाई समयमा मल पाएन, बिउहरू उत्पादन पनि राम्रो पाएन। हाम्रो खेतीपाती राम्रो हुन सकेन। यसपालि पनि मल छैन। बिहानदेखि लाइन बसेर 10 किलो मल 25 किलो मल लिएको छौँ। एकातिर सरकारले पर्याप्त मलको व्यवस्था गर्न सकेको छैन भने अर्कोतर्फ भएको मल पनि बिचौलियाको हातमा पुगेको छ। 1200 किसान सदस्य रहेको कृषक सुधार फलफुल तथा तरकारी सहकारी संस्था चरौदीका 18% सदस्यलाई 25 केजीका दरले सहकारीले वितरण गरेको छ। हाम्रो सहकारीको कृषक सदस्य संख्या 1190 जना। मल आयो जम्मा 100 बोरा। 1 बोरा बराबर 2 जनाको दरले 25 किलोको दरले बाँड्दाखेरि 200 जनाले मल पायो। बाँकी अरू 990 जना किसान बाँकी बस्छ। 3600 बोरा युरिया मल र डिएपी मल आवश्यक रहेको बेनीघाट रोराङ गाउँपालिकामा हालसम्म 20% मात्र मल पुगेको छ। राजन अधिकारी, धादिङ। कैलालीकी धना नेपाली मुटुरोगी हुन्। केही वर्ष अघि श्रीमान गुमाएकी उनी दैनिक मजदुरी गरेर उपचार गराइरहेकी थिइन् भने 4 जना छोरीको पालन पोषण समेत गरिरहेकी थिइन्। तर निषेधाज्ञाका कारण उनको परिवारको बिचल्ली भएको छ।
डोटीको पूर्वी चौकी गाउँपालिका 3 ठाँटीकी 45 वर्षीय धना नेपालीको उपचार गर्न नसकेर कष्ट बेहोरिरहेकी छिन्। आर्थिक अवस्था कमजोर भएकी नेपाली विगत 2 वर्षदेखि मुटु रोगबाट ग्रसित छिन्। 4 छोरीसँगै धनगढीमा डेरामा बस्दै आएकी नेपालीका श्रीमानको 10 वर्ष अगाडि नै निधन भएको थियो। 4 छोरीकी सहारा आफै बिरामी अनि यो कोरोना कहर। दैनिक ज्यालादारी काम ठप्प भएपछि औषधि उपचार त परेको कुरा परिवारलाई नै हातमुख जोड्न धौधौ छ। श्रीमानको मृत्युपछि 4 छोरीको एक्लो सहारा बनेकी नेपालीले दैनिक मजदुरी गर्दै छोरीहरूलाई हुर्काएकी थिइन्। विगत 2 वर्षदेखि मुटु रोगबाट ग्रसित नेपालीलाई धनगढीमा उपचार सम्भव नहुने भन्दै काठमाडौँ रिफर गरिएको छ। आर्थिक अवस्थाका कारण एकल महिला त्यसैमाथि दैनिक मजदुरी गरी खाने नेपालीलाई काठमाडौँमा उपचार गर्ने कुरा सपना मात्र बन्यो। उपचार खर्च नहुँदा अहिले उनको अवस्था दिन प्रतिदिन जटिल बन्दै गएको छ। शरीर पुरै सुन्निएको छ भने खाना खान समेत नसक्ने अवस्था छ। मजदुरी गरेर औषधि किन्न सक्ने अवस्था नहुँदा आमालाई घरमै राख्नु परेको पीडित नेपालीकी छोरी सङ्गीता नेपालीले बताउँछिन्। कोरोना कहरका बेला औषधि उपचार र हातमुख जोड्नै समस्या परेपछि नेपाली परिवारले सहयोगको याचना गरिरहेको छ। यो त एउटा प्रतिनिधि घटना मात्र हो। यस्ता थुप्रै मजदुरहरूको बिचल्ली भइरहेको छ। कोरोना रोकथाम गर्न निषेधाज्ञा गर्नुपर्छ, तर यस्ता बिचल्लीमा परेकाहरूका लागि राज्यले केही पहल त गर्नै पर्ने हो नि। धनगढी ब्युरोको रिपोर्ट। फ्रान्सले नेपाललाई कोरोना भाइरस विरुद्ध लड्न 7 टन स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। फ्रान्सबाट कार्गो विमान मार्फत आएको 7 टन स्वास्थ्य सामग्री नेपालका लागि फ्रान्सका राजदूत फ्रान्सवा जेभियर लेगरले बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीलाई हस्तान्तरण गरेका हुन्। फ्रान्सबाट 5,04,000 मास्क, 20,225 एन्टिजेन टेस्ट, 12,000 प्रोटेक्सन ग्लास भेन्टिलेटर सेट लगायतका सहयोग सामग्री आइपुगेका हुन्। कार्यक्रममा मन्त्री त्रिपाठीले नेपाललाई प्राप्त भएको सहयोग सामग्रीलाई कोरोना नियन्त्रणका लागि प्रभावकारी रूपमा सदुपयोग र वितरण गरिने जानकारी दिए। जुन हामीले प्राप्त गरेका छौँ यी सामग्रीहरू हामी महामारी विरुद्धको लडाइँमा प्रयोग गर्न र यसको वितरणलाई सुनिश्चित गर्न मन्त्रालय प्रतिबद्ध छ। र अर्को पनि म के भन्छु भने यदि सम्भावित अहिले संसारमा के देखिया छ भने अर्को चरण लहरहरू आउने, त्यसकारण सम्भावित लहरको लागि पनि हामी पूर्व तयारी गर्नलाई पनि केही सामग्रीहरू काम लाग्छन्। नेपालका लागि फ्रान्सका राजदूत लेगरले कोरोना महामारी नियन्त्रणका लागि आगामी दिनमा पनि सहयोग गर्न तयार रहेको बताएका छन्। महाकाली अस्पतालमा जडान अक्सिजन प्लान्ट स्थापना गर्नका लागि आह्वान गरिएको टेन्डरमा विवाद भएपछि उक्त टेन्डर खारेज गरिएको छ। कोरोना महामारीका बेला अक्सिजनको आपूर्ति गर्नमा कठिनाई उत्पन्न भएपछि अक्सिजन प्लान्ट जडान गर्नका लागि अस्पतालले टेन्डर आह्वान गरेको थियो। अक्सिजन प्लान्ट स्थापनाका लागि परेका 3वटा टेन्डरमा मापदण्ड नपुगेपछि टेन्डर खारेज गरिएको अस्पतालले जनाएको छ। त्यसमा समय मिलेको छैन, किन भन्दा हामीले 30 दिनको भनेको अवस्था हो र त्यहाँ चाहिँ नै 150 दिनदेखि 180 दिन भन्नाले 6 महिने। हामीले यो 6 महिने भन्दा हामी 1 महिना 1.5 महिनाभित्र ल्याउनु पर्ने अवस्था अहिलेको यस्तो चाहिँ नै खड्किलो अवस्थामा हामीले चाहेको हो र त्यो नमिलेपछि हामी तिनटैलाई चाहिँ नै यो नमिलेको भन्ने हिसाबले हामीले नयाँ भन्नाले क्यान्सलै गर्ने भन्ने कुराबाट हामीले हिजो चाहिँ छलफल गरेको छ। यसले हामीले प्लान्ट निर्माणका लागि स्नेहा सोप एन्ड केमिकल इन्डस्ट्रिज, BRT इन्टरनेसनल र टेक्निकल एसोसिएटले निवेदन दिएका थिए। यता स्थानीयले भने अस्पताल व्यवस्थापनले आफूले चाहेको कम्पनीलाई ठेक्का दिन खोजेकाले विवाद भएको आरोप लगाएका छन्। परेको 2-3 घण्टाभित्र यो चाहिँ क्यान्सल गर्न सक्नुपर्ने हो। अब यिनीहरूले मिलो मतमा यिनीहरूले पैसाको चलखेल भएर यिनी 3.5 करोडवाला खोजेको थियो, त्यसमा हाम्रो चाहिँ आपत्ति भयो। यसमा केही पनि होइन, यिनीहरू प्राविधिक त्रुटि अटो भन्छ, केही पनि होइन कि यिनीहरूले चलखेल गर्दै थियो। यो पैसा चाहिँ नमिल्ने भयो भने आज यिनीहरूले क्यान्सल गरिरहेको। महाकाली अस्पतालका लागि विश्व ब्याङ्कले 7वटा अक्सिजन प्लान्ट दिएको लामो समय भए पनि विवादका कारण प्लान्ट निर्माण हुन सकेको छैन। त्यसपछि सुदूरपश्चिम प्रदेशको अक्सिजन प्लान्ट महाकाली अस्पतालमा जडान गर्ने गरी सम्भाव्यता अध्ययन भइरहेको छ। टेन्डर प्रक्रियामा ढिलाइ भए पनि अक्सिजन प्लान्ट छिट्टै निर्माण गरिने महाकाली अस्पताल व्यवस्थापनले जनाएको छ।
झापाको बुद्ध शान्ति गाउँपालिकाले 25 शैय्याको आइसोलेसन सेन्टर सञ्चालनमा ल्याएको छ। 25 शैय्याको क्षमताको आइसोलेसनमा अहिले 15 शैय्या तयार भएको र बाँकी अक्सिजनको व्यवस्था हुनासाथ सञ्चालन गरिने गाउँपालिकाले जनाएको छ। आइसोलेसन सेन्टरमा संक्रमणको जोखिम नहोस् भनेर स्वास्थ्यकर्मी, कुरुवा र एम्बुलेन्स चालकका लागि भिन्नै आराम घरको व्यवस्था गरिएको छ। बिरामीलाई हामीले खाना सम्पूर्ण कुराहरू हामीले चाहिँ प्रोटिनयुक्त खानेकुराहरूको नै हामीले व्यवस्था छ। जस्तो कुरिलो भयो, माछा मासु खानलाई माछा मासु भयो, च्याउ भयो, यी सबै कुरा हामीले भटमास भयो, अनि अन्डा भयो, कुखुराको अन्डा भयो, यी सबै कुरा हामीले व्यवस्था गरेका छौँ। आइसोलेसन सेन्टरमा 1 जना चिकित्सक र 3 जना स्वास्थ्य कर्मीले बिरामीलाई सेवा दिइरहेका छन्। उपचार सेवा प्रभावकारी बनाउन ऱ्यापिड रेस्पोन्स टिम RRT समेतको स्थापना गरिएको छ। हामीहरूले नै एम्बुलेन्स व्यवस्था गरेका छौँ। हाम्रो एम्बुलेन्समा ल्याएर यहाँ राख्छौँ हैन। हामीसँग अहिले 21 बेड रेडी अवस्थामा छ। सबै बेडमा हाम्रो चाहिँ अक्सिजन सहितको बेड छ। औषधि सहितको हाम्रो स्वास्थ्यकर्मीको टिम छ। 3 जना स्वास्थ्यकर्मीहरू हुनुहुन्छ। आइसोलेसन सेन्टरबाट 5 जना संक्रमण मुक्त भई घर फर्किएका छन्। अहिले 7 जनाको उपचार भइरहेको छ भने 3 जनाको मृत्यु भएको छ। ललितपुरको लामाटार स्थित एउटा चर्चित निजी विद्यालयले 81 बन्द गर्ने सूचना जारी गरेपछि त्यहाँ अध्ययनरत विद्यार्थी, उनीहरूका अभिभावक र शिक्षकहरू अन्योलमा परेका छन्। कोरोना महामारीको त्रासका बेला शुभतारा विद्यालयले बन्द गर्ने निर्णयले त्यहाँ अध्ययनरत सयौं विद्यार्थीको भविष्य अलपत्र परेको हो। राजधानीको भिडभाडबाट टाढा शान्त वातावरण र सिङ्गो गाउँ जस्तै देखिने यो दृश्य हो निजी क्षेत्रद्वारा सञ्चालित शुभतारा विद्यालयको। 32 वर्षदेखि सञ्चालनमा रहेको यस विद्यालयका संस्थापक अध्यक्ष रानी गुरुङ कक्षपतिले केही दिन अघि मात्र एक विज्ञप्ति मार्फत आगामी शैक्षिक सत्रबाट विद्यालय बन्द गर्ने सूचना जारी गरेपछि त्यहाँ अध्ययनरत विद्यार्थी, तिनका अभिभावक र शिक्षकहरू समेत मर्कामा परेका छन्। शुभतारा विद्यालयमा अध्यापन गर्ने शिक्षकहरूले कोरोना महामारीका बीच विद्यालय व्यवस्थापनले गरेको निर्णय गलत भएको गुनासो गरेका छन्। व्यवस्थापनको यो निर्णयले त्यहाँ अध्ययनरत सयौं बालबालिकाको मनोविज्ञानमा नकारात्मक असर परेको उनीहरूको भनाइ छ। यसलाई विद्यालयले पूर्ण रूपमा ध्वस्त बनाएको छ र सँगसँगै अघिल्लो तह भर्खरै उत्तीर्ण गरेर माथिल्लो तहमा पढ्नको लागि उत्सुक भएको बेलामा विद्यालयको यो गैर जिम्मेवारीपूर्ण निर्णयले बाल मनोविज्ञानमा नराम्रो असर गरेको छ। महामारीको समयमा विभिन्न बहाना बनाउँदै विद्यालय बन्द गर्ने सूचना जारी गरेपछि अभिभावकहरूले आफ्नो गुनासो लिएर अभिभावक सङ्घ पुगेका छन्। विद्यालय शुल्क आफूहरूले समयमै तिरेको बताउँदै अभिभावकहरूले विद्यालय कसरी आर्थिक समस्यामा गएको प्रश्न समेत गरेका छन्। 81 बन्द गरिएको खबरले समस्या बढेको बताएको छ। सूचना पठाउँदाखेरि आम अभिभावकलाई कस्तो किसिमको महसुस होला? अहिलेको अवस्थामा स्कुल बन्द गर्ने हो कि स्कुललाई राम्रोसँग व्यवस्थापन गरेर अभिभावकहरूलाई समस्या हुन नदिने हो? एउटा कुरा त्यो रह्यो भने अर्को कुरा 1 कक्षादेखि 10 कक्षासम्म 32औं वर्षसम्म चाहिँ नि आम अभिभावकलाई सुविधा दिइराखेका स्कुलले, बालबच्चालाई पठन पाठन गरिराखेका स्कुलले आज कसको इन्फ्लुएन्समा उहाँहरूले के को आधारबाट 81 स्कुलहरू बन्द गर्ने भन्ने किसिमको कुराहरू उठान गर्नुभएको छ। महालक्ष्मी नगरपालिका अन्तर्गत रहेको यो विद्यालयमा कक्षा 1 देखि 10 सम्म अध्यापन भइरहेको थियो। देश संघीयतामा गइसकेपछि पछिल्लो समय विद्यालय अनुगमनको जिम्मा नगरपालिकालाई दिएको छ। यसरी विद्यालय 81 बन्द गरिँदा पनि नगरपालिका भने मौन बसेको छ। यद्यपि उसले विद्यालय व्यवस्थापन, शिक्षक र अभिभावकसँग छलफल भइरहेको जनाएको छ। अब त्यो स्कुल खोल्ने र कम्पनी खोल्ने चाहिँ व्यक्तिको राइट हो, तर स्कुल खोल्ने र बन्द गर्ने राइट भनेको नगरपालिकाको हो। अब हामीलाई त त्यो उनीहरूले अब भनौँ न अब प्राइभेट कम्पनी उनीहरूले चलाउन सक्दैन भनेर नियमअनुसार चाहिँ गर्नु पनि चिजै उनीहरूले बन्द भनेको त्यो अब लिगल छैन हैन। त्यो सरकारवाला सबैसँग चाहिँ बसेर छलफल गर्ने प्लान बनाएका छौँ। निजी विद्यालयका हकमा विद्यालय सञ्चालन गर्ने वा बन्द गर्ने अधिकार संस्थापकलाई हुन्छ, तर उसले बिना जानकारी यसरी 81 बन्द गर्न भने पाउँदैन।
महामारीको बहानामा अहिले थुप्रै विद्यालयहरू आफ्ना शिक्षक र कर्मचारीहरूलाई तलब समेत चुक्ता नगरी बन्द गर्ने सोचमा पुगेका छन्। यस्तोमा सरोकारवाला निकायहरूले संवेदनशील बन्नुपर्ने देखिएको छ। विद्यार्थीको भविष्यसँग खेलवाड गर्ने जिम्मा कसैलाई दिएको छैन। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। फिफा विश्वकप 2022 तथा एशियन कप 2023 को छनौट अन्तर्गत नेपालले बिहिबार कुवेतमा चाइनिज ताइपेईसँग खेल्दैछ। युवा टोलीलाई समेटेर राष्ट्रिय टोली निर्माण भएपछि नेपालले प्रशिक्षक अल मुताइरीको नेतृत्वमा इराकसँग मैत्रीपूर्ण खेल खेलेको थियो, जहाँ नेपाल 6-2 हारेको थियो। रक्षा पंक्तिमा नेपाल कमजोर देखिएको थियो भने सधैँको समस्या स्कोरिङमा भने केही सुधार देखियो। चाइनिज ताइपेईसँग भने जितका लागि खेल्ने प्रशिक्षक अल मुताइरीले बताएका छन्। कोरोनाका कारण पटक पटक स्थगित भएको यो छनौट अहिले न्युट्रल भेन्यू कुवेतमा हुन लागेको हो। विश्वकप छनौटको अघिल्लो चरणमा पुग्ने नेपालको सम्भावना गणितीय सम्भावना कायमै छ, तर मात्र 3 अङ्कसहित चौथो स्थानमा रहँदा छनौटको यात्रा लगभग समाप्त भएको मान्न सकिन्छ। तर एशिया कप छनौटको तेस्रो चरणको सम्भावना भने रहेको छ। नेपालले आफ्नो समूहमा चौथो स्थान हासिल गर्दै अन्य समूहमा रहेको चौथो टोलीको तुलना गर्दा शीर्ष 4 स्थानमा पर्न सके सिधै एशिया कप छनौटको तेस्रो चरण खेल्न पाउनेछ। यदि पुच्छार वा चौथो स्थानमा रहेर पनि अन्य समूहको चौथो स्थानको तुलनामा शीर्ष 4 मा नपरे नेपालले प्ले अफ खेल्नुपर्ने हुन्छ। नेपाल समूह चरणमा 3 अङ्कसहित चौथो स्थानमा छ। अस्ट्रेलियाको 12 अङ्क छ भने जोर्डन र कुवेतको समान 10 अङ्क छ। नेपाल भन्दा पछि रहेको चाइनिज ताइपेईले अङ्क जोड्न सकेको छैन। नेपालले पहिलो लेगमा भने चाइनिज ताइपेईलाई 2-0 ले हराएको थियो। कुवेतसँग पहिलो लेगमा 7-0 र दोस्रो लेगमा 1-0 ले हारेको थियो। यस्तै अस्ट्रेलियासँग 5-0 ले र जोर्डनसँग 3-0 ले पराजित भएको थियो। नेपाल र चाइनिज ताइपेई बीचको खेल बिहिबार राति नेपाली समयअनुसार 9:45 बजे हुनेछ। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशभरको मौसममा बदली रही प्रदेश 1 गण्डकी र सुदूरपश्चिम प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।